वैशाख 17 गते नजिकै रहेको एउटा सामुदायिक वन र राप्ती नदीको किनारमा रहेको खरबाट सल्किएको आगो दिउँसोमा चलेको अत्याधिक हावाहुरीका कारण दाङ जिल्लाको राजपुर गाउँपालिका वडा नम्बर 7 हाडबास गाउँमा पस्यो र यहाँका 25 घर गोठ जलेर नष्ट भएका छन्। राप्ती नदीको यता पश्चिम कुनातिर मात्रै आगो थियो, हामीले सोच्यौँ आगो त्यहाँसम्म यता गाउँसम्म आउँदैन होला, हामी नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्यो। लगभग 11 बजी हामी खाना खाने सिलसिलामा घर आयौँ, आउँदाखेरि के भयो भनेपछि आगो एकदम हावा मडारेर आयो, अनि आउँदाखेरि त्यो हामीले रोक्नै सकेनौँ, हावा एकदम हावाको तीव्र गति बढ्दै गयो, अनि त्यसपछि हावा गएर अगाडि बढ्यो, अनि घरहरू धेरै एकपछि अर्को अर्कोपछि अर्को घर गर्दा गर्दै लाग्यो, धेरै क्षति भयो गाउँमा, धेरैलाई हानि गर्यो। आगोले खरानी बनाएको हाडबास गाउँमा अहिले पनि घरका भित्ताबाट धुवा पुत्ताइरहेको छ भने घर छेउका रुखका हाँगामा अझै आगो बलिरहेको छ। घरभित्रबाट मुस्किलले बाहिर निकालिएका सामान र ओत लाग्नका लागि दिइएका त्रिपालमा समेत आगो सल्किने हो कि भन्ने पीर छ। आगलागी भएर घरबास धनसम्पत्ति सबै खरानी भएपछि स्थानीयका गह ओभाएका छैनन्। गहभरि आँसु र सुस्केर हाल्नु बाहेक विकल्प छैन। अवस्था सम्झिँदा त कस्तो हुन्छ कस्तो हुन्छ, हेर्नु चित्त कसरी बुझाउनु परेछ, कस्तो के गर्नु परेछ भनेर चाहिँ। अहिले यति बेला गाउँ शोकमग्न छ, वासस्थान कसैको छैन, खेतबारीमा खुला आकाशमुनि यहाँका नागरिकहरू रात काट्न बाध्य छन्, वस्तु चौपायाहरू यत्रतत्र छरिएका छन्। बसेकै छौँ बारीमा, अब यो तातो हावा खाएकै छौँ, बच्चाहरू रोएकै छन्, के गर्ने, अब यत्रो दुःख परेको छ, अब केही हेरिदिनु हुन्छ कि भन्ने आशा छ। रातभरि चिसो खुल्ला आकाशमा सुत्या छौँ बारीमा, अनि उसमा दिनभरि यो तातो हावा र तातो उसमा छौँ। राप्ती नदीको किनारमा भए पनि हाडबास गाउँसम्म पुग्ने राम्रो बाटो छैन, दमकल पनि गाउँसम्म पुग्न सकेन। बिच बाटोबाटै दमकल फर्किँदा गाउँमा लागेको आगो अझै पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। होलाकी राजमार्ग छ भनेर हामी आसपासमा बस्दै बसेका मान्छेहरूलाई अहिले दमकलहरू कुर्राको र गोठाको साथमा आएर फर्किँदा, टर्निङ नपुगेर फर्किँदा त्यो साह्रै दुःख लाग्यो। धाराका लागि विस्तार गरिएका पाइप जलेपछि पिउने पानीको समेत अभाव छ। आगलागीका कारण बस्ती नै सखा भएपछि तत्काल राहत र पुनस्थापनाको लागि स्थानीय सरकारहरूले पहल थालेका छन्। राहतका लागि जिल्ला विपद व्यवस्थापन समितिको नेतृत्वमा प्रदेश सरकार, स्थानीय सरकार, त्यसै गरी विभिन्न गैर सरकारी संस्थाहरू, निजी संस्थाहरू, रेड क्रस लगायतका सबै संस्थाहरू चाहिँ समन्वयात्मक ढङ्गले पीडितहरूको आवश्यक परिकेन्द्र बनाएर त्यसका आधारमा सबैले आफ्नो ठाउँमा समन्वयात्मक ढङ्गले हामीले सामग्रीहरू वितरण गर्ने व्यवस्था मिलाएको छ। यथार्थ रिपोर्ट चाहिँ हामीहरूले घर घर गएर टिपेर र प्रहरीको मुचुल्काको आधारमा म चाहिँ दिनरात यहीँ खटेको कारणले गर्दा पनि यथार्थ चाहिँ जो पीडित हो उसले पाउने भन्ने चाहिँ हामीले त्यो सिस्टम मिलाएका छौँ। गर्मी मौसम त्यसमा पनि सुक्खा खडेरी र वन जङ्गलमा फैलिएको डडेलो बस्तीमा फैलिँदा आगलागीका घटना बढिरहेका छन्। आगलागी हुन नदिन र भइहाले त्यसबाट हुने हानि नोक्सानी कम गर्न विपद प्रतिकार अभ्यासमा जोड दिन आवश्यक छ। यी आगलागी पीडितहरूका लागि तिनै तहका सरकारहरूले गम्भीर भएर राहत र पुनस्थापनाको कामलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, राजपुर गाउँपालिका, हाडबास, दाङ।